Hello viewers and welcome back to yet another episode of online learning classes with me Kunga Gyalchen Pakrin. र आज हामी तपाईको हिस्ट्री क्लास 12 को किताबको च्याप्टर 2 स्प्रेड अफ कोलोनियलिजम एन्ड इम्पेरियलिजम इन 19th and 20th century वर्ल्ड को एउटा टपिक हब्सन लेनिन थेसिस अन कोलोनियलिजम एन्ड इम्पेरियलिजम को बारेमा चर्चा गर्नेछौँ। र आज हामी यो जुन चाहिँ विषय वस्तुलाई लिएर आएको छौं त्यसमा जानुभन्दा अगाडि हाम्रो स्टुडेन्ट्सहरुले यो दुईटा शब्दको बारेमा अलिकति जानिराखे भने असल हुने थियो। कोलोनियलिजम अनि इम्पेरियलिजम। कोलोनियलिजम एउटा ल्याटिन शब्द कोलोनियाबाट डिराइभ गरेको हो अथवा निकालेको हो। ल्याटिन वर्ड। अनि इम्पेरियलिजम पनि ल्याटिन वर्ड इम्पेरियमबाट निकालिएको हो। र यो जुन चाहिँ कोलोनिया भन्ने शब्द छ यसलाई हामीले डिफाइन गर्यौं भने के पाउँछौं भन्दाखेरि अ ग्रुप अफ पीपल लिभिङ इन ए distant land from their place of origin भनेर लेख्नु सक्छौं। साथै जुन चाहिँ यो इम्पेरियम भन्ने शब्द छ यसलाई हामीले मिनिङ हेर्यौं भने यसको हामीले मिनिङ पावर and authority of a stronger nation over weaker state भनेर पाउने गर्छौं। अब कोलोनियलिजम र इम्पेरियलिजम प्राय जस्तो सँगसँगै नै हामीले लिने गरेको छौं यो शब्दहरु। जुन चाहिँ यो कोलोनियाको डेफिनेसन छ अ ग्रुप अफ पीपल लिभिङ इन अ डिस्टेंट ल्यान्ड फ्रम देयर प्लेस अफ ओरिजिन। यो भन्नाले हामीले के बुझ्छौं भन्दाखेरि कुनै एउटा ग्रुप अफ पीपल जो चाहिँ आफ्नो मदर कन्ट्री देखि टाढो गएर बसोबासो गरेको छ अथवा सेटल्ड भएको छ उनीहरुलाई चाहिँ हामीले कोलोनिया भनेर भन्नु सक्छौं। र त्यही कोलोनियाबाट नै कोलोनियलिजम भनेर हामीले शब्द निक्लेको पाउँछौं। अब इम्पेरियलिजममा चाहिँ हामीले कुनै एउटा स्ट्रङ्गर नेसन कुनै एउटा विकसित स्ट्रङ्गर भन्नुको मतलब तपाईको इकोनोमिकली पोलिटिकली मिलिटरीली टेक्नोलोजिकली एडभान्स्ड स्टेटले उनीहरु भन्दा विकर नेशनलाई अथवा स्टेटलाई आफ्नो पावर अनि अथोरिटीमा राखेको हामीले बुझ्छौं। अब हाम्रो विशेष गरी स्टुडेन्ट्सहरुले कोलोनियलिजम र इम्पेरियलिजमको अलिकति जुन चाहिँ डिफरेन्स छ त्यो चाहिँ बुझ्नु जरुरी छ। जस्तै यो जुन चाहिँ यो दुईटा टर्म छ यो दुईटा टर्मलाई जोड्ने यो दुईटा टर्मलाई एउटै मात्रै पोइन्टले कनेक्ट गर्न सक्छौं। त्यो चाहिँ के हो भन्दाखेरि क्रिएसन अफ क्यापिटल अथवा फाइनान्स। फेरि हाम्रो नानीहरुले हाम्रो इन्डियन हिस्ट्रीमा पहिला पहिला अघिको राजाहरुको बारेमा एक्जाम्पल लिनु सक्छौं जो चाहिँ कसरी कोलोनियलिजम र इम्पेरियलिजमबाट डिफरेन्ट थियो त्यो बुझ्नको लागि।
हिस्ट्रीमा हामीले एन्सियन्ट इन्डियन हिस्ट्रीमा अशोकाको बारेमा पढ्छौँ, समुद्रगुप्तको बारेमा पढ्छौँ र म अलिकति युरोपियन हिस्ट्रीमा हो भने नेपोलियनको बारेमा पढ्छौँ। ती राजाहरूले पनि आफ्नो जग्गा छोडेर आफ्नो जग्गा बाहेक बाहिरको जग्गाहरूलाई पनि के गरेको थियो, क्याप्चर गरेको थियो। तर त्यसलाई हामीले कोलोनियलिजम भनेर भन्नु सक्दैन। किन सक्दैन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो टेरिटोरीलाई, आफ्नो बाउन्डरीलाई के गरेको थियो, एक्सटेन्ड गरेको थियो टु बिल्ड देयर एम्पायर। त्यसमा हामीले एक्सप्लोइटेसन अथवा शोषण पाउँदैनौँ। यो एक्सप्लोइटेसन कुनै पनि प्रकारको हुन सक्छ, सोशली, इकोनोमिकली, पोलिटिकली, कल्चरली, आर्थिक, सामाजिक शोषणहरू हामीले पढ्न सक्छौँ, देख्न सक्छौँ। र जुन चाहिँ यो विषय छ कोलोनियलिजम अनि इम्पेरियलिजम, यसलाई कनेक्ट गर्ने एउटै मात्रै पोइन्ट, एउटै मात्रै फोकस गर्ने एरिया अथवा भनौँ टपिक भनौँ, त्यो चाहिँ के रहेको छ, क्यापिटल अथवा फाइनेन्स। इन्डस्ट्रियल रेभोल्युसन भए पश्चात जब युरोपमा एउटा नयाँ खालको इकोनोमी सुरु हुन गयो, त्यसले गर्दाखेरि सोसियल चेन्जेसहरू धेरै मात्रामा भएको थियो र त्यो सोसियल चेन्जेसहरूको रिजल्ट नै हामीले पिछेबाट 19th-20th सेन्चुरी वर्ल्डमा कोलोनियलिजम अनि इम्पेरियलिजमको पाउँछौँ। जति पनि बिजनेसम्यानहरू थियो, जति पनि क्यापिटलिस्ट क्लासहरू थियो, उनीहरूले आफूले कमाएको जुन चाहिँ एक्स्ट्रा सरप्लस प्रफिट छ, त्यो प्रफिटहरूलाई इन्भेस्ट गर्न चाहन्थ्यो, सो द्याट उनीहरूले दे क्यान मेक मोर प्रफिट। अब हब्सन र लेनिन यी दुई व्यक्तिले द ग्रोथ अफ कोलोनियलिजम एन्ड इम्पेरियलिजममा आफ्नो थेसिस लेखेको छ, जुन चाहिँ टपिकबाट हामीले प्राय जस्तो हायर सेकेन्डरी इक्जाम्समा अन्डर न्यू सिलेबस एभ्री अल्टरनेट इयर्समा के पाएको छौँ, लङ एन्सर टाइपमा क्वेसन्स पाएको छौँ। र अब हामी यो हब्सन लेनिन थियसिस अन कोलोनियलिजम एन्ड इम्पेरियलिजममा अलिकति डिटेल्समा डिस्कस गर्नेछौँ। र फर्स्टमा अब हामी जन एटकिन्सन हब्सनले कोलोनियलिजम अनि इम्पेरियलिजमलाई कस्तो प्रकारले ग्रोथ अनि एक्सप्यान्ड गर्यो, त्यो आफ्नो विचारमा कस्तो प्रकारले हेरेका छन्, त्यो विषयमा हामी के गर्छौँ, छलफल गर्छौँ। र सबैभन्दा फर्स्टमा हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि जन एटकिन्सन हब्सनले एउटा किताब लेख्नु भएको छ र त्यो किताबको नाम के हो, इम्पेरियलिजम अ स्टडी। प्राय जस्तो यो किताबको नाम तिमीहरूलाई हायर सेकेन्डरी इक्जाम्समा मल्टिपल चोइस क्वेसन्स क्याटेगोरीमा सोधिने गरेको छ। सो इम्पेरियलिजम अ स्टडी भन्ने किताब चाहिँ कसले लेखेको अरे, जन एटकिन्सन हब्सनले लेखेको। अब यो किताबमा हब्सनले कोलोनियलिजम र इम्पेरियलिजम चाहिँ कसरी चाहिँ सुरुवात भयो भनेर केही पोइन्ट्सहरू के गरेको छन्, उल्लेख गरेको छन् अथवा एक्सप्लेन गरेको छन्। तीमध्ये नम्बर 1 पोइन्ट के छ भन्दाखेरि क्रिएसन अफ एक्सेस क्यापिटल, क्रिएसन अफ एक्सेस क्यापिटल। र यो पोइन्टमा हब्सनले के भनेको छ भन्दाखेरि जब युरोपमा इन्डस्ट्रियल रेभोल्युसन भइसके पश्चात त्यहाँको क्यापिटलिस्ट क्लासहरूले ट्रेडबाट सरप्लस प्रफिट कमायो अनि जति पनि आफ्नो देशको डिमान्ड्सहरू, कमोडिटिजको डिमान्ड्सहरू फुलफिल गर्यो, त्यो रिमेनिङ प्रोडक्सन साथसाथै
जुन चाहिँ सरप्लस प्रफिट छ जसलाई हामीले क्रिएसन अफ एक्सेस क्यापिटल भन्छौं, त्यसले गर्दाखेरि कोलोनियलिजम र इम्पेरियलिजम के भएर गएको छ, बढेर गएको छ भनेर भन्दैछ। अब कसरी भन्दाखेरि जुन चाहिँ यो सरप्लस प्रफिट छ, यो सरप्लस प्रफिटलाई उनीहरूले न्यू एरियाजमा के गर्न चाहन्थ्यो, इन्भेस्ट गर्न चाहन्थ्यो। अब नेचुरली किन इन्भेस्ट गर्न चाहन्थ्यो भने देयर प्राइमरी मोटिभ वाज ओन्ली फर प्रफिट मैक्सिमाइजेशन। यदि ट्रेड द्वारा सरप्लस प्रफिट नभएको भए अनि जति पनि फ्याक्ट्री मेड प्रोडक्सनहरूले एक्सेस प्रोड्युस नगरेको भए, त्यहाँको डिमान्ड्सहरू फुलफिल नभएको भए कोलोनियलिजम र इम्पेरियलिजमलाई प्रोत्साहन मिल्दैन थियो भन्ने विचार चाहिँ जन एटकिन्सन हब्सनको नम्बर 1 पोइन्ट क्रिएसन अफ एक्सेस क्यापिटलमा रहेको छ। र यसरी नै अब हामी अर्को टपिकमा पनि डिस्कस गर्छौं। नम्बर 2 पोइन्टमा रहेको छ प्रेसर अन क्यापिटलिस्ट क्लास। क्यापिटलिस्ट क्लास भनेको मैले अस्ति नै भनिहालेको छु, बिजनेस क्लास जसको प्राइमरी मोटिभ खाली के रहन्छ, प्रफिट मैक्सिमाइजेशन रहन्छ। अघि नम्बर 1 पोइन्टमा जुन चाहिँ क्रिएसन अफ एक्सेस क्यापिटल थियो जसलाई हामीले ग्लट अफ क्यापिटल पनि भन्छौं, यो जुन चाहिँ एक्सेस क्यापिटल छ, एक्सेस प्रफिट छ, सरप्लस प्रफिट छ, यो क्यापिटलिस्ट क्लासहरूले नयाँ एरियाजहरुमा के गर्न चाहन्थ्यो, इन्भेस्ट गर्न चाहन्थ्यो। केसको लागि भन्दाखेरि फर गेनिङ फ्रेश प्रफिट्स एज अ रिजल्ट अफ देयर अनएन्डिङ ग्रीड। र जुन चाहिँ ग्लट अफ क्यापिटल छ, एक्सेस सरप्लस प्रफिट छ, त्यो प्रफिटहरु इन्भेस्ट गर्नको लागि जति पनि क्यापिटलिस्ट क्लासमा बिलोङ गर्ने कम्युनिटीको मेम्बर्सहरु हुनुहुन्छ, उनीहरूले आफ्नो आफ्नो देशको गभर्नमेन्ट्सहरुलाई के गर्न लाग्यो, प्रेसराइज गर्न लाग्यो। र एज अ रिजल्ट 19th र 20th सेन्चुरी वर्ल्डमा हामीले कोलोनियलिजम अनि इम्पेरियलिजमको बेसी भन्दा बेसी के पाउँछौं, इम्प्याक्ट पाएको छौं। र यसरी नै अब हामी अर्को पोइन्टमा जाउँ। नम्बर 3 पोइन्टमा रहेको छ एक्सप्लोइटेसन। फर्स्टमा हामीले क्रिएसन अफ एक्सेस क्यापिटल को बारेमा डिस्कस गर्यौं। सेकेन्डमा प्रेसर अन द क्यापिटलिस्ट भन्ने पोइन्ट डिस्कस गर्यौं। थर्डमा आएर यहाँ एक्सप्लोइटेसन भन्ने टपिकको बारेमा अब डिस्कस गर्न गइरहेको छु। एक्सक्युज मी। र जुन चाहिँ यो क्यापिटलिस्ट क्लास छ, उनीहरूले फ्रेश प्रफिट कमाउनको लागि आफ्ना आफ्नो गभर्नमेन्ट्सहरुलाई नयाँ कोलोनिजहरु एशिया, अफ्रिका, ल्याटिन अमेरिकामा स्टाब्लिश अथवा सेटअप गर्न लगायो। यो क्यापिटलिस्ट क्लासले जुन चाहिँ बनाएको नयाँ कोलोनिजहरु छ एशिया, अफ्रिका अनि ल्याटिन अमेरिकाबाट, त्यहाँदेखिको आफ्नो देशमा भएको इन्डस्ट्रीहरु चलाउनको लागि र मेटेरियल्सलाई एकदमै चीप अथवा सस्तो रेटहरुमा ल्याउन थाल्यो। साथसाथै आफ्नो देशमा गरेको जुन चाहिँ फिनिश्ड प्रोड्युस छ
त्यसलाई हाई प्रफिटमा त्यही नयाँ बनाएको कोलोनिजहरू एसिया, अफ्रिका अनि ल्याटिन अमेरिकामा बेच्न थाल्यो। र अब यो जुन चाहिँ कोलोनिजहरू बनाएको छ र यो कोलोनिजहरूमा चाहिँ क्यापिटलिस्ट क्लासहरूले टु कन्ट्रोल के गर्नु लाग्यो, के गर्नु थाल्यो, एक्सप्लोइट गर्न थाल्यो। एउटा इफेक्टिभ मेसिनरी बनाउनको लागि एक्सप्लोइटेसन हुनु एकदमै आवश्यक छ। सो एज अ रिजल्ट हामीले एसिया, अफ्रिका अनि ल्याटिन अमेरिकामा पनि धेरैभन्दा धेरै शोषणहरू गरेको क्यापिटलिस्ट क्लासले पाउँछौँ। र जुन चाहिँ यो अनएन्डिङ ग्रिड थियो क्यापिटलिस्ट क्लासको, त्यसको फलस्वरूप पनि अकर्डिङ टु हब्सन यो समयमा कोलोनियलिजम र इम्पेरियलिजम के भएर गएको थियो, बढेर गएको थियो। र अब अर्को पोइन्ट हेरौँ। र जन एटकिन्सन हब्सनले खाली कोलोनियलिजम र इम्पेरियलिजम कसरी सुरु भयो त्यो विषयमा मात्रै आफ्नो ओपिनियन राखेको छैन, साथसाथै त्यो कुरोलाई, त्यो प्रक्रियालाई, त्यो प्रोसेसलाई कसरी खत्म गर्नु सक्छ अथवा कसरी कन्ट्रोल गर्नु सक्छ त्यसको विषयमा पनि जानकारी दिनुभएको छ। र त्यही सन्दर्भमा उहाँले भन्नुभएको द वे टु एन्ड कोलोनियलिजमको बारेमा अब हामी डिस्कस गर्न गइरहेको छौँ। हब्सनले के भनेको छ भन्दाखेरि जुन चाहिँ क्यापिटलिस्ट क्लास अनि अन्य समाजको मेम्बर्सहरू छ उनीहरूको बीचमा एकदमै ठुलो के भएको छ, ग्याप भएको छ। भन्नुको मतलब रिच अनि पुअरहरूको बीचमा एकदमै ठुलो ग्याप भएको छ अकर्डिङ टु हब्सन। र यो ग्यापलाई जबसम्म हामीले घटाएर लानु सक्दैनौँ तबसम्म कोलोनियलिजम र इम्पेरियलिजमलाई हामीले के गर्नु सक्दैन, कन्ट्रोल गर्नु सक्दैन अथवा एन्ड गर्नु सक्दैन भन्ने खालको प्रतिक्रिया चाहिँ कसले दिनुभएको छ, जन एटकिन्सन हब्सनले दिनुभएको छ। र अब यो कोलोनियलिजमलाई कसरी चाहिँ रोक्ने त, कसरी चाहिँ अब रोकथाम गर्ने अथवा कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ हब्सनले के भनेको छ भन्दाखेरि जति पनि रिच पिपलहरू छ उनीहरूले चाहिँ सोसियल एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्ने। सोशल एक्टिभिटिज भनेको चाहिँ आफ्नो वेल्थलाई के गर्ने, डिस्ट्रिब्युट गर्ने भनेर भनेको छ। केमा भन्दाखेरि थुप्रै क्याटेगोरिजहरुमा, जस्तै हेल्थमा भयो, एजुकेसनमा भयो, रिसोर्सेसहरुमा भयो, जब्सहरुमा भयो, अनि मात्रै पुअर र रिचको जुन चाहिँ ग्याप छ त्यो चाहिँ केही हदसम्म के गर्न सक्छ, मेटाउन सक्छ। अनि त्यस्तै प्रकारले चाहिँ एउटा समय यस्तो आउँछ जति बेला चाहिँ हामीले कोलोनियलिजमको जुन चाहिँ यो फेज छ, प्रोसेस छ, त्यसलाई के गर्न सक्छौं, कन्ट्रोल गर्न सक्छौं भनेर चाहिँ जन एटकिन्सन हब्सनले आफ्नो ओपिनियन अथवा आफ्नो थेसिसमा दिनु भएको छ। र अब सेकेन्ड पार्ट लेनिनको थेसिस अन कोलोनियलिजम र इम्पेरियलिजमको बारेमा हामी के गर्नेछौं, चर्चा गर्नेछौं। लेनिनले पनि एउटा किताब लेखेको छ जसको नाम लेखेको छ इम्पेरियलिजम द हाईएस्ट स्टेज अफ क्यापिटलिजम। र यो किताबमा हब्सनले जस्तै लेनिनले पनि कोलोनियलिजम र इम्पेरियलिजम 19th अनि 20th सेन्चुरी वर्ल्डमा कसरी हावी हुन पुग्यो त्यो विषयमा आफ्नो टिप्पणीहरू के गरेको छ, लेखेको छ। र नम्बर 1 मा चाहिँ के लेखेको छ भन्दाखेरि द ओरिजिन अफ क्यापिटल भनेको छ। यसमा चाहिँ
यो द ओरिजिन अफ क्यापिटलमा चाहिँ लेनिनले के भनेको छ भन्दाखेरि जुन चाहिँ इन्डस्ट्रियल रेभोल्युसन भइसके पश्चात एक्सेस क्यापिटल युरोपको क्यापिटलिस्ट क्लासमा आएको थियो। त्यो एक्सेस क्यापिटल अथवा जुन चाहिँ सरप्लस प्रफिट छ त्यसलाई इन्भेस्ट गर्ने जग्गा पाएको थिएन। अब युरोपमा नै इन्भेस्ट गर्यो भने त्यहाँबाट म्यासिभ प्रफिट जो छ त्यो क्यापिटलिस्ट क्लासहरूले के गर्नु सक्दैन थियो, अर्न गर्नु सक्दैन थियो। र त्यसैको रिजल्ट चाहिँ के भयो भन्दाखेरि युरोपको विकसित देशहरूले एसिया अफ्रिकाको कन्टिनेन्ट्सहरूमा कोलोनियलिजम र इम्पेरियलिजम के गर्नु पुग्यो, अपनाउनु पुग्यो। यो भयो लेनिनको नम्बर 1 पोइन्ट। नम्बर 2 पोइन्टमा अकर्डिङ टु लेनिन के भनेको छ भन्दाखेरि क्याप्चरिङ मार्केट एन्ड र मटेरियल्स। कोलोनियलिजम र इम्पेरियलिजमको पोलिसी चाहिँ युरोपियन कन्ट्रिजहरूले किन चाहिँ अपनाए भन्दाखेरि टु क्याप्चर मार्केट अनि र मटेरियल्स भनेर भन्दैछ अकर्डिङ टु लेनिन। र यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि युरोपको क्यापिटलिस्ट कन्ट्रिजहरू थियो उनीहरूको फरेन पोलिसी चाहिँ त्यहाँको बिजनेस कम्युनिटीलाई हेरेर के गरिन्थ्यो, बनाइन्दै थियो। अब त्यहाँको क्यापिटलिस्ट क्लासहरूलाई कन्टिन्युअस सप्लाई अफ र मटेरियल्स चाहिन्थ्यो आफ्नो इन्डस्ट्रीहरूलाई चलाउनको लागि। र यसमा अहिले हामीले र मेटेरियल्स भने चाहिँ के हो भन्दाखेरि त्यति बेलाको समयमा चाहिँ कोइला, किनभने त्यति बेला जति पनि इन्डस्ट्रिजहरू रन गर्थ्यो उनीहरू सबै स्टिमले चल्ने मसिनहरू थियो। र यो र मेटेरियल्सको कन्टिन्युअस सप्लाई छ भने मात्रै उनीहरूले इन्डस्ट्री के गर्न सक्थ्यो, कन्टिन्युअसली चलाउनु सक्थ्यो। र कन्टिन्युअस चलाउनु, इन्डस्ट्री कन्टिन्युअस चलाउनु सक्नु भनेको चाहिँ बेसी भन्दा बेसी के गर्नु हो, प्रोडक्सन हुनु हो। अब बेसी प्रोडक्सन भयो, बेसी प्रोडक्सन भएर आफ्नो देशमा चाहिने चाहिँ सेल्फ कन्ज्युम गर्ने चाहिँ गरिसक्यो, तर जति पनि उब्रेको प्रोडक्सनहरू छ त्यसलाई लगेर चाहिँ कहाँ बेच्ने भन्दाखेरि चाहिँ त्यसलाई लगेर चाहिँ कोलोनिजहरूमा के गर्ने, बेच्ने। सो एज अ रिजल्ट उनीहरूलाई के चाहियो, र मेटेरियल पनि चाहियो कन्टिन्युअस प्रोडक्सनको लागि, र त्यो फिनिश गुड्सहरूलाई बेच्नको लागि के चाहियो, मार्केट पनि चाहियो। र एज अ रिजल्ट हामीले के पाउँछौँ, कोलोनियलिजम र इम्पेरियलिजम चाहिँ युरोपियन कन्ट्रिजहरूले एसिया अनि अफ्रिकाको कन्टिनेन्ट्सहरूमा लागू गरेको। यहाँसम्म कुरा क्लियर छ। अब नेक्स्ट पोइन्ट हेरौँ। र अब नेक्स्ट पोइन्ट हेरौँ। यसमा लेनिनले के भनेको छ भन्दाखेरि इन्भेस्ट अफ क्यापिटल। लेनिनले चाहिँ कोलोनियलिजम र इम्पेरियलिजम कसरी चाहिँ फैलिएर गयो त्यसको एकदमै मेन कज चाहिँ के थियो भन्दाखेरि क्यापिटल थियो भनेर यहाँ भन्नु खोजेको छ। अब यसलाई कसरी एक्सप्लेन गर्छु भन्दाखेरि चाहिँ जति पनि क्यापिटलिस्ट क्लासहरू छ उनीहरुकोमा सरप्लस प्रफिट छँदैछ, जुन चाहिँ एक्सेस क्यापिटल छँदैछ, त्यो क्यापिटललाई चाहिँ उनीहरूले आफ्नो मदर कन्ट्रीमा के गर्न चाहदैन थियो, इन्भेस्ट गर्न चाहदैन थियो। किन भन्दाखेरि आफ्नो मदर कन्ट्रीमा इन्भेस्ट जहाँ चाहिँ अलरेडी इन्डस्ट्रियल रेभोल्युसन भएर इकोनोमी के भइसकेको छ, एकदमै श्रिङ्क हुँदै गइरहेको छ, स्याचुरेसनको पोइन्टमा आएको छ। अब त्यो मदर कन्ट्रीमा आफूले फेरि लगानी गरे भने त्यहाँबाट म्यासिभ प्रफिट चाहिँ उनीहरूलाई हुँदैन थियो। कसलाई हुँदैन थियो? ती क्यापिटलिस्ट क्लासहरूलाई। सो एज अ रिजल्ट जुन चाहिँ यो क्यापिटल छ उनीहरुकोमा भएको सरप्लस क्यापिटल छ
त्यो इन्भेस्ट गर्ने जग्गा चाहिँ उनीहरूलाई चाहिएको थियो। त्यो इन्भेस्ट गर्ने जग्गाहरू चाहिँ के हो भएर गयो भन्दाखेरि अक्वायरिङ कोलोनिज भएर गयो। त्यसैले त लेनिनले के भनेको छ भन्दाखेरि इम्पेरियलिजम इज द एक्सपेन्डेड भर्जन अफ क्यापिटलिजम भनेर भन्न गएको छ। सो नेक्स्ट पोइन्ट हेरौँ। अर्को पोइन्ट रहेको छ कम्पिटिसन एन्ड राइभलरी। सो नेचुरली मैले अस्ति पनि भनेको थिएँ जति पनि युरोपियन कन्ट्रिजहरू छ जो चाहिँ इन्डस्ट्रियली डेभलप अथवा एडभान्स भएको छ उनीहरूले आफ्नो टेरिटोरिजहरू अथवा कोलोनिजहरू बनाउँदाखेरि के भएको थियो उनीहरूको आपस्तमा कम्पिटिसन र राइभलरी भएको थियो। किन भन्दाखेरि उनीहरूले सबैजनाले एउटै जग्गामा आफ्नो कोलोनी बनाउन चाहन्थे जस्तै एसिया र अफ्रिकामा। तर उनीहरूको एम्पायर चाहिँ के भयो त्यो जग्गाहरू त एकदमै लिमिटेड हुन पुग्यो। सो नेचुरली के भयो भन्दाखेरि जो अघिबाट नै आफ्नो कोलोनी बनाएको छ कुनै एउटा युरोपियन कन्ट्रीले त्यो युरोपियन कन्ट्रीसँग अर्को युरोपियन कन्ट्रीको के भयो कम्पिटिसन र राइभलरी भयो। र लेनिनले के भन्दैछ भन्दाखेरि इम्पेरियलिजमले चाहिँ गेभ राइज टु वार भनेको छ। Understood? सो लास्ट पोइन्ट जुन चाहिँ लेनिनले भनेको छ आफ्नो थेसिसमा कोलोनियलिजम र इम्पेरियलिजममा त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लोयल वर्किङ क्लास। अब यो भनेको के हो भन्दाखेरि जति पनि क्यापिटलिस्ट क्लासहरू छ उनीहरूले आफ्नोमा भएको पैसाले इन्भेस्ट गरेर ब्याकवर्ड कन्ट्रिजहरूमा एसिया अफ्रिकाको ब्याकवर्ड कन्ट्रिजहरूमा इन्डस्ट्रिजहरू के गरिदियो सेटअप गरिदियो। र त्यो इन्डस्ट्रिजहरूमा काम गर्ने जति पनि लेबर्सहरू छ त्यहाँको लोकल्सहरू नेटिभ्सहरू उनीहरूलाई केही खालको फेसिलिटीहरू दिन थाल्यो। साथसाथै आफ्नो मदर कन्ट्रीमा ब्याक अगेन आफ्नो मदर कन्ट्रीमा पनि त्यहाँको वर्कर्सहरूको बेसिक फेसिलिटिजहरूदेखि लिएर एसेन्सियल निडहरूलाई त्यो क्यापिटलिस्ट क्लासहरूले के गर्न थाल्यो फुलफिल गर्न थाल्यो। सो एज अ रिजल्ट त्यहाँको मदर कन्ट्रीको लेबरर्सहरूले पनि त्यो क्यापिटलिस्ट क्लासहरूबाट आफ्नो जुन चाहिँ सुख सुविधा पाउँदैछ त्यसलाई के गर्न थाल्यो इन्जोय गर्न थाल्यो। साथसाथै एसिया अनि अफ्रिका जस्तो ब्याकवर्ड देशमा पनि जो जसले त्यो इन्डस्ट्रीहरूमा काम गर्दै थियो जो जसले त्यो इन्डस्ट्रीबाट आफ्नो जीविका गुजारा गर्दै थियो उनीहरूले पनि आफ्नो एउटा के भनौँ एउटा निर्भर भयो कोसँग क्यापिटलिस्टहरूसँग। सो एज अ रिजल्ट उनीहरूले के बनायो एउटा लोयल वर्किङ क्लास बनायो जो चाहिँ क्यापिटलिस्ट क्लासहरूले गरेको जुन चाहिँ तानाशाही नीति छ त्यसलाई जस्टिफाई गर्न थाल्यो। सो यस्तो प्रकारले हब्सन अनि लेनिनले थियसिस अन कोलोनियलिजम र इम्पेरियलिजम दिएको छ। सो आई होप आजको भिडियो पनि एकदमै इन्फर्मेटिभ रहेको छ। सो I'll be back again with another video very soon. Until then, stay at home and learn from home. Thank you very much.